एको देवो महेश्वर द्वितीय नास्ति भनेर श्रावण महिना आज शुक्रबार फेरि पुनः शिव साकारी निराकारी बाबा फेरि लाइफमा आएको छु। धर्म धुरन्धर उही सत्य सनातन वैदिक सत्य सनातन धर्मको हरदम रक्षा होस्। पृथ्वी जल तेज आकाश वायुको रक्षा होस्। सहस्र प्राणीको रक्षा होस् भन्दै अब फेरि आज आत्माबोधक तत्त्वबोधक शरीर पहिला त संसार कसले बनायो यो बुझ्नु पर्यो। यो संसारमा हामी कस्ता कस्ता को छौँ यो बुझ्नु पर्यो। संसारमा संसारलाई रक्षा र धर्मको रक्षा र प्राणीको रक्षा हुनको लागि के बुझ्नु पर्यो यो बुझ्नु पर्यो। वास्तवमा यो संसार र यो शरीर को हो भनेर बुझ्नु पर्यो। यो शरीरभित्र को रहेछ र यो शरीर र संसार बनाउने र देख्ने गर्दो रहेछ भनेर यो बुझ्नुलाई आत्माबोध भनिन्छ। आत्माबोध आत्माबाट बोधित्व हुनको कारणले यो शरीर को हुँ म, यो संसार बनेर शरीर बन्यो कि यो संसार जगत बनाने वाले हे प्रभु यो शरीरदेखि लिएर संसार जडदेखि अजड अमर बनाउने वाले यो आत्माबोध नामक बाट त आत्माबोध जब हुन्छ त्यो आत्माभित्र आउने यो चरो चखेवा कहाँबाट आउँछ त भन्दा तत्त्वबोध। तत्त्वबाट अनेक गुणहरू प्रादुर्भाव हुन्छ, यानि कि गुणहरू उत्पत्ति हुन्छ। कोही गुण हुन्छ कोही अवगुण हुन्छ। यसैले खल्विदम ब्रह्म हम ब्रह्म अस्मि ब्रह्म स्वयमेधि गच्छते ब्रह्म स्वय कण कणेति 84 लाख प्राणीयते धारियते भन्दै हे 84 लाख प्राणीहरू यो सहस्र ब्रह्माण्डमा कुनै प्राणीले नियम छाडेन। कुनै प्राणीहरूले कुनै वनस्पति जड अजडले नियम छाडेन। तर नियम छाडा मानिस, नियम छाडा मानिस, धर्म छाडा मानिस, संस्कार छाडा मानिस। त्यसकारणले हे मानव हो गुप्ती पाप गर्यो लुकी लुकी भने त्यो हो सुइरो सरी। जसले लुकी लुकी गुप्त पाप गरेको छौ, ठगेको छौ, मारेको छौ, हत्या गरेको छौ, बलात्कार गरेको छौ, अरूलाई दुर्व्यवचार गरेर बोलेको छौ, त्यो मर्ने बेलामा पनि सुइरो सरी भएर घोचिरहनेछ भन्दै देख्दाखेरि देखिँदैन देख्ने कसरी, देख्ने आफै भएर पनि नदेख्ने कसरी, समातेर समातिन्न त्यो समात्नु कसरी, छोड्छु भन्दा छोडिन्न त्यो छोड्नु कसरी। वैराग्य सम्पन्न भएका व्यक्तिहरूले वास्तविक यो संसारमा एउटा यो काया बाचुन्जेल रमाइलो हेरिरहेको हुन्छन्, आफू जाने ठाउँ देखिसकेको हुन्छन्। त्यसकारणले अता छैन पत्ता छैन पुग्नु कसरी, कहाँबाट आयो कहाँ पुग्ने हो। अता छैन पत्ता छैन पुग्नु कसरी, तर सबै ठाउँमा भएर पनि नपुग्ने कसरी हो। हे परमात्मा खल्विदम ब्रह्म सबै ठाउँमा कण कणमा समाएर बसेको छौ त यो कुरो हो होइन मान्नु कसरी। तर आफ्नै आत्मा अविनाशी हो भन्छ त नमान्नु कसरी। यसैले भन्छु फेरि सत्यकाको धर्मको र यथार्थको रूप हुँदैन। प्रमाण छैन सत्यको। सत्यको प्रमाण सूर्यनारायण हुनुहुन्छ। सत्यको प्रमाण पानीको स्वादभित्र हुनुहुन्छ। सत्यको प्रमाण वायुमा हुनुहुन्छ। सत्यको प्रमाण आकाशमा हुनुहुन्छ। सत्यको प्रमाण जड पृथ्वीमा देखिन्छ। अगर यो सत्य थिएन भने, सनातन थिएन भने, पुराणतन थिएन भने हिन्दू कहाँबाट आयो, हिन्दू कहाँबाट आयो र वास्तविक वैदिक पुराणतन धर्म के हो, सनातन धर्म के हो र हिन्दू भनेको के हो। यही प्रसङ्गमा फेरि विषयपट्टि नगइकन मेरो आफ्नो खल्विदम ब्रह्म जिज्ञासापट्टि लाग्दैछु भन्दै आजको फेरि यो तत्त्वबोधक नामक आत्माबोध र तत्त्वबोधको
फेरि सिलसिलामा लागेँ। वैदिक सत्य सनातन धर्मावलम्बीहरूमा सहस्र प्रणाम गर्दै हो। एक वैदिक सत्य सनातनी धर्म रक्षक पृथ्वीमा नेपालमा नभएको बिना जोड्तीको पञ्चशूल रक्षक एउटा पुजारीलाई बनिएका हिन्दूहरू धर्मको मेसो थाहा नहुने हिन्दुत्वहरू र हिन्दू बनेपछि हामी नेपाली हौँ भनेर धन र दौलतको लागि ढल्किनेहरू र राजनीति बिना लगानीको खेती खेलेर माथि गएर शासन सत्ता चलाउनु पर्छु भनेर चलेका व्यक्तिहरू, ए हिन्दू तिमीहरू हौ को? यदि म सनातनी थिइनँ भने, वैदिक पुराणतन थिइनँ भने यो पृथ्वी नै रहँदैन। यानि कि 5 तत्व, यानि कि क्षर पुरुष अक्षरलाई अँगालेर आज वैदिकतालाई सनातनलाई यिनीहरू तिमीहरू लल्कालेर हेप्छौ भने हिन्दू तिमीहरूको भर्खर त 232 ठाउँमा भाग लाग्यो, भर्खर त निरपेक्षमा भाग लाग्यो। कहाँ पुग्नेछौ समय बलवान भन्दै अब तत्त्वबोधक नामलाई नै फेरि उच्चारण गर्छु। यो कुरो किन त भन्दा म हिन्दू सम्प्रदायको दुश्मन हुँ। किन? मेरो वैदिक पुराणतन धर्मलाई टुक्र्याएर भाग लाएर खाए। त्यसैले म मेरो धर्म टुक्र्याउनेको, सनातन पुराणतन धर्म टुक्र्याउनेको विरोधी हुँ। हे पुराणतन सत्पुरुष, जसले सनातन धर्ममाथि छेदन गरेको छ तिनको कुलको नाश होस्। हे धरती आमा, धेरै रुनुभयो, हजुर समक्ष हामी धेरै रोयौँ। हे गङ्गा गायत्री, धेरै रोयौँ हामी, धेरै सचेत बुद्धि आउला भनेर। तर प्रभु आज हिन्दूहरूले सनातनलाई आक्रमण गरे। यसैले हे हिन्दूका खोल ओढ्ने हो, सनातनलाई गाली गर्नु सट्टु धर्म निरपेक्ष बनाउनेलाई गाली गर, जसले गर्दा तिम्रो हिन्दूको नामै नराइकन धरतीमा राज गरिरहेछन्। जसले सनातनको मर्ग नबुझिकन आज हिन्दू बनेर सहस्रो हिन्दू सम्प्रदायहरूले सनातनलाई त कोष फक्री जोगी भन्छन्। हे जोगी ऋषिमुनिका सन्तान हो, जोगिनदेखि टाढा भएर हाँस्न हिँडेका हो, आज रोइरहेको लागि कति रोउँछौ? त्यस कारणले यो संसार रोएको देखेर रुने कति र संसारलाई रुवाएर बाँच्ने कति र संसारलाई मारेर म ठुलो भन्ने कति। ए हिन्दू प्रसङ्गका संसार हो, तिमीहरूको हृदयमा यो शब्दले घोज्दैन हो भन्दै तत्त्वबोधक नामक फेरि मैले सुरु गर्न गएँ। त भन्दै भगवान को शरणागत हुँदै अब मैले उत्तरार्धको विषयमा लिएर गएर मैले सम्पूर्ण पञ्चतत्त्वको उत्पत्तिको बारे विषय बताएर गएको थिएँ भने तत्त्वबोधको तालिका त यस्तो थियो। यिनै पञ्चमहाभूतको रज तमो गुणको आकाशबाट भएको पृथ्वी, जल, तेज, आकाश, वायु, आकाशको दुई भाग लगाएर आधा आधा अलग अलग गरी राख्नु, अर्को आधा भागको 4 भाग लगाउनु र पृथ्वीको आधा भाग अरू 4 भाग मध्ये एक भाग सबैको जोड्नुपर्छ। पञ्चीकरणको उत्पत्ति हुन्छ। यानी कि प्रत्येक कणको या तेजको पनि पानीको पनि एउटा पञ्चीकरण छ। यस्तै जसरी जलको आधा भाग अरूको 4 भाग मध्ये एक भाग जोड्नु, तेजको आधा भाग अरूको एक भाग जोड्नु, वायु आधा भागमा अरू एक भाग जोड्नु, वायुको आधा भाग अरूको एक भाग जोड्नु, आकाशको आधा भाग अरू एक भाग जोड्नु, पञ्चीकरण गरेको पञ्चमहाभूतले बनेको स्थूल शरीर खडा हुन्छ। जस्तै पिण्ड भनेको स्थूल शरीर र ब्रह्माण्ड पनि हो है। जसरी हाम्रो यो गोलाकार संसार जगत एउटा पिण्ड छ, हाम्रो सृष्टि जगत पनि शरीरभित्र पिण्डबाटै भयो र आखिर यो संसार पनि जिरोबाटै सुरु भयो। यो संसार फेरि जिरोमै हराउँछ। त यो एउटा जिरोलाई एउटा पुराणतन धर्मले, सनातन धर्मले यो संसार एउटा पिण्ड हो है, गोलोकार हो।
अण्डपिण्ड प्रकारले बनेका छन्। त्यसकारण स्थूल शरीर र ब्रह्माण्ड समानता छ, केही फरक छैन है। यसैले ब्रह्माण्डमा उतोक्त र ठुला ठुला 7 द्वीपहरू छन्। ब्रह्माण्डमा ठुला ठुला 7 द्वीपहरू छन्। कता द्वीप छन्? 1 जम्बूद्वीप, 2 प्लाक्षेद्वीप, 3 साल्वीद्वीप, 4 कुशद्वीप, 5 क्रोचद्वीप, 6 सागरद्वीप, 7 पुष्करद्वीप। यी 7 द्वीपहरू छन्। त्यस्तै यो शरीरमा पनि उत्तर ठुला 7 द्वीपहरू छन् हाम्रो शरीरभित्र। त्यस्तै कस्तो द्वीप? 1 हाड, 2 रोम, 3 छाला, 4 मासु, 5 नाडी, 6 मासी, 7 नङ। सबभन्दा हाम्रो शरीरमा नङ र दाँत र कपाल अन्तिममा उम्रिने हो, यानि 7 र 8 महिनामा गर्भभित्र। त यी 5 ब्रह्माण्डमा जस्ता चाहिँ द्वीपहरू छन्, यस्तै हाम्रो शरीरमा पनि द्वीपको आधार हड्डी, मासी, मोसो, छाला, मासुहरू यी 7 द्वीपको अङ्गले बसेको हुन्छन्। र ब्रह्माण्डमा 7 समुद्र छन्। ती हुन् 1 छार समुद्र, 2 इच्छोदर समुद्र, 3 सुरोध समुद्र, 4 घृत समुद्र, 5 क्षीर समुद्र, 6 दधी समुद्र, 7 शुद्र समुद्र। त्यस्तै यो शरीरमा पनि 7 समुद्रहरू छन् शरीरभित्र। त्यस्तै 1 मूत्र, 2 दुग्ध, 3 रक्त, 4 कफ, 5 बोसो, 6 रस, 7 पसिना। यी 7 समुद्र हाम्रो शरीरमा पनि छन्। 1 ब्रह्माण्डमा आत्मा भएका 7 देवताहरूको रूपहरू छन्। ती हुन् ब्रह्माण्डमा 7 देवताहरू भएका आत्मारूपी भएका देवताहरू छन्। ती हुन् 1 हरि, 2 सूर्य, 3 सोम, 4 अग्नि, 5 वरुण, 6 वायु, 7 ब्रह्मा। यो ब्रह्ममा जसरी 7 ब्रह्माण्डमा आत्मा मानिए तापनि यस्तै यो शरीरमा पनि आत्मा मानिएका देवताहरूको 7 देवताको वास छ। त्यस्तै 1 कसैले हरि भन्छन्, कसैले सूर्य भन्छन्, कसैले चन्द्र भन्छन्, कसैले अग्नि भन्छन्, कसैले वरुण पनि भन्छन्, कसैले वायु पनि भन्छन्, कसैले ब्रह्म यही जगत खल्पिदम ब्रह्म हो भन्छन्। त ब्रह्माण्डमा पातालबाट ब्रह्मलोकसम्म जम्मा 14 लोक छ। त शिव साकारी अगुरी बाबा पनि त्यही भन्छ, 14 लोक 3 भुवन छ यो। बस 14 3 17 कलाले जडित भएको छ कैलाशदेखि पातालसम्म। भन मानव तिमीहरू कहाँ बस्छौ? कुन देवता पुज्छौ? कुन संस्कार पुज्छौ? र यो मृत्यु लोकलाई बचाउँछौ? जुन ठाउँमा आएर हामी बिदा भएर जानु छ, छोडेर के छोड्छौ? 2 चाडा घर, 2 चाडा श्रीमती, 2-4 बिघा जमिन, के अरूलाई तथा नाम? आखिर यो त जहाँ देखाएको छौ ती छोडेर जानु। यो ब्रह्माण्डमा पातालबाट ब्रह्मलोकसम्म जम्मा 14 लोकहरू छन्। त्यस्तै यो शरीरमा पनि पाउदेखि शिरसम्म 14 लोकहरू छन्। त्यसकारणले यो ब्रह्माण्ड र शरीरमा के फरक छैन। त्यस्तै यो शरीरमा पनि पाउदेखि शिरसम्म 14 लोकहरू छन्। यसै कारणले ब्रह्माण्ड र शरीरको एक रूपको उत्पत्ति मानिएको हो। स्थूल शरीरको अभिमान गर्ने अर्थात् शरीर म हुँ भन्ने ब्रह्मको प्रतिबिम्ब छाया जुन हो त्यहीलाई जीव भन्दछन्। अनि मायाको बसले गर्दा त्यही जीवले म ईश्वरदेखि भिन्न भएको देखिन्छ। जस्तै हाम्रो शरीर हिँड्दा या उभिँदा शरीरलाई देखेर छायालाई नचिन्नु त्यो मूर्खता हो। अगर शरीरभित्र हाम्रो आत्मा थिएन त त्यो शरीरको प्रतिबिम्ब पनि थिएन। त्यसै कारणले म तान्त्रिक भएको व्यक्ति हुँ, तान्त्रिक हुँ भन्दछु त जो व्यक्तिको छाया देख्दैन त्यो व्यक्ति बाह्य शक्ति यानी कि बाहिरी वातावरणको शक्ति बोकेको व्यक्ति वस्तु हुन्छ त्यो जसको छाया देख्दैन। यसैले
भगवान ब्रह्म भन्नुहुन्छ स्थूल शरीरको अभिमान गर्ने अर्थात् म शरीर हो भनेर ब्रह्मको प्रतिबिम्ब छाया जुन थियो त्यसलाई जीव भन्दछन्। अनि मायाको बसले गर्दा त्यही जीवले म ईश्वरदेखि भिन्न छु भन्ने ठान्दछ। फेरि अविद्याको सम्बन्धले गर्दा आत्मा पनि जीव भनेर कहलाउँछ। फेरि पनि भन्छु, जो व्यक्ति आत्मा रोयो भन्छ त्यो मूर्ख हो। जो व्यक्ति आज आत्मादेखि नै खाई भन्छ त्यो पनि मूर्ख हो। त आत्मालाई पनि उसले के कारणले चाहिँ मै हुँ भनेको हुन्छ त भन्दा मायाको कारणले। यावत द्वीपहरू समुद्रहरू कुण्डहरू सबै यी छन्। त हुन त जीव पनि ब्रह्म नै हो है, तर अभिमानले गर्दा घमण्डले गर्दा यसलाई जीव भनिन्छ। ऐनामा आफ्नो मुख प्रतिबिम्ब पर्दा जसरी आफ्नो मुख र ऐनाभित्र प्रतिबिम्ब परेको मुख दुईटा जस्तो अलग देखिन्छ र ऐना हटाएपछि ऐनाभित्र परेको प्रतिबिम्ब आफ्नै मुखमा आएर मिल्दछ। त्यसै गरी जीवमा पनि रहेको अज्ञान नाश भएपछि जीव ब्रह्म स्वरूप हुन्छ। यानी कि मन र अहङ्कारले गर्दा हामी म हुँ भन्छौँ, मैले मानेको ठुलो हुँ भन्छौँ। त फेरि शिवतान्त्रिक बाबा त भन्छ मनको मथे नहीं चालिए, मनको मथमा नजानुहोस्। सबभन्दा दुःख नै यो संसारको मन हो। मनबाट नै माया उत्पत्ति हुन्छ, बुद्धिबाट हुँदैन, चित्तबाट हुँदैन। र यो संसारको सबभन्दा नाशक नै अहङ्कार हो। मन र अहङ्कारले गर्दा राजादेखि फकीरसम्म नासिएको छन्। यहाँ चेतन प्राणी भएन अचेत झै गरेर पछाडि कुदेको छन्। त्यस कारणले भन्छ मनको मोहे बुद्धि कहलाए, अहङ्कार साधेनो सत्सङ्ग। अहङ्कारलाई मेटाउनलाई सत्सङ्ग गर। मन छाडा हुन लाग्यो भने बुद्धिले मोहनी लगाऊ। यो तान्त्रिक बाबा यसैले अलग देखिन्छ ऐनामा। जसरी विद्याले गर्दा अविद्याले गर्दा त्यो काम मैले गरेको हुँ भन्छ भने जीवात्माले भन्दछ। तर अविद्या नाश भएपछि जब ज्ञान उत्पन्न हुन्छ म र मेरो भन्ने भाव सम्पूर्ण हटेर म केवल ब्रह्मस्वरूप नै हुँ भन्ने हुन्छ भने विश्वास हुन आउँछ। म यो शरीर होइन, म ब्रह्मको। यसैले त हाम्रो पहिला साधना यही हो, हे पिता परमेश्वर 84 लाख प्राणी सृष्टि गर्ने र नरचेतन चोला सबभन्दा सबलाई उद्धार गर्न सक्ने, मानवदेखि दानव शुद्ध संसारलाई सृष्टि गर्न सक्ने, जड अजड चेतन अचेतन संसार सृष्टि गर्न सक्ने हे पिता ब्रह्म, तपाईले सृष्टि गरेको मध्येमा म को हुँ भनेर खोज्ने व्यक्ति म। हे पिता ब्रह्म, जसले सृष्टि गर्यौ र म एक नामाकरण गरेर यो पृथ्वीमा तिमीले खटाएको कारणले म यो पृथ्वीमा आएँ। हे पालनहार गर्ने पालनी विष्णु, म को हुँ र मेरो आउने ठाउँ कहाँ भनेर खोज्ने खाल विदम ब्रह्म हम ब्रह्म अस्मि। म त्यही शिव साकारी निराकारी हुँ। मेरै सन्तान, मेरै कुल सन्तान सनातन धर्मलाई टेकेर हिँड्ने हिन्दूहरूको जरोमा म पानी सिचाउने एउटा सनातनी सत्पुरुष हुँ। यसैले वास्तवमा म र मेरो भन्ने भाव अज्ञानबाट देखिएको हो। राजाले मैले भनेको मान्नुपर्छ भनेर पतन भयो, नेताहरूले आफूले गरिदियो पतन भयो, ज्ञानी गुरुहरू मैले भनेको मान्नुपर्छ पतन भयो। तर वास्तवमा मान्न पर्ने के थियो? यो कुरा ज्ञान नहुनको कारण पतन भयो। त यो अज्ञान हटेपछि जीव ब्रह्म स्वरूप हुन्छ र यसले मोक्ष पनि प्राप्त पाउँछ। यो पुनर्जन्म नबित्दते यो माया रूपी जुदिरानी संसार आएर सबैलाई माया लगाएर रौँदै जान पर्ने संसारमा जन्म लिन नपरोस् भन्नको लागि मोक्ष हुनु हो। जीव अकर्ता र अभोक्ता छ र यसले अन्तस्करणको धर्म लिए म कर्ता हुँ भोक्ता हुँ भन्ने अभिमान गर्दछ। अगर भित्र अन्तस्करणमा आत्मा नहुने हो त यो जीवले केही गर्न सक्दैन। त अगर त्यो आत्माको सहारा लिएर जीव र शरीरले गरेको काम र कर्तव्यलाई म आत्मा म शरीरले चाहिँ गरेको हुँ, आत्माले होइन भन्ने विचार गर्नु त्यो
अज्ञानता हो। आत्मा छैन, शरीर छैन, शरीर छैन, सोच र विचार छैन, सोच र विचार छैन, कुनै काम कर्मै छैन। त त्यसकारण अन्तस्करणको धर्म लिई म कर्ता र भोक्ता भन्ने अभिमान गर्दछ र प्रतिबिम्ब परेको भनेको ब्रह्मलाई नजान्नको अवस्थामा यो जीव जन्म मरान्तर यानि कि भोगिरहनु पर्छ, जुन जतिखेर ब्रह्मलाई नजानेसम्म। भन्दै यो जीवको माया अथवा अविद्यासँग सम्बन्ध रहेको हुन्छ। यानि कि यो जीवले माया अविद्या यानि कि यो माया रूपी संसारबाट फुत्किनको लागि गाह्रो पर्छ। माया भन्नु अविद्या भन्नु एकै हो है। सत्व गुण ज्यादा भएमा माया हुन्छ, तमोगुण र रजोगुण ज्यादा भएमा अविद्या हुन्छ। त्यसैले यो मायाका अहिले सत्व रज तमबाट पनि महाघमण्ड र क्रोधी पाखण्डी बनेर अरूलाई ललकार्छन्। यो भएको छ। मायामा ब्रह्मको प्रतिबिम्ब पर्दा त्यही प्रतिबिम्बलाई ईश्वर भन्दछन्। क्रमैले जगत बनाउने कारण भएकोले निमित्त कारण पनि भन्दछन्। निमित्त एकछिनमै संसार जगत सृष्टि गर्न सक्ने, निमित्त एकछिनमै संसार प्रलय गर्न सक्ने, यी कारण रूपी कारणको उत्पत्ति गर्ने हे कारण रूपी परमात्मा। मायाको भेदले गर्दा अविद्यामा ब्रह्मको प्रतिबिम्ब परेको जुन छ त्यही प्रतिबिम्बलाई जीव भन्दछन्। भनिहालेँ देह र शरीरको छाया। जीव र ईश्वरमा जहाँसम्म दृष्टिभेद रहन्छ अर्थात् जीव भनिन्छ, ईश्वर पनि भिन्न छ यस्तो भन्ने यस्तो दृढ बुद्धि रहन्छ, तबसम्म जन्म मरणको संसारले कहिले छोड्दैन। हो म भोग्न आएको भोग्नै पर्छ, मरेर गएपछि मैले भोलि भोग्न पाउँदिनँ, ऐस आराम सबै अहिले गरिहाल्ने हो, मैले भनेको नै मनाइहाल्ने हो, मैले लेखेको कुरा नै यहाँ राखिहाल्ने हो भनेर यति गर्ने हो भने त्यो अज्ञानताको कारण हो। आखिर त्यसकारण जीव र ईश्वरको अलिकति पनि भेद गर्नु हुँदैन है। यो शरीर चलायमान हो भने ईश्वर अविनाशी हो, यिनको दुईटैको भेद नगर्नु है। शरीरले त्यो आत्मालाई रक्षा गरेको छ है, त्यो आत्माले को कारण धर्म र कर्म बोकेर जान्छ है। भेद बुद्धि भएसम्म ब्रह्म नजानिएकै ठहर छ है। यसैले त्यो नजान्ने मुक्त हुँदैन है। श्रीमद् भागवतमा पनि यो विषयमा जसरी लेखिएको छ, म जीव म हुँ, उही नै तिमी हौ। म जीव रहेसम्म तिम्रो शरीर त्यही हो, नत्र म जीव रहन्न, तिम्रो शरीर पनि मर्दाशरी हो। तिमी हौ जो तिमी हौ त्यही नै म हुँ। फेरि चिन तिमी भित्रै छु। र मलाई विद्वानहरूले कति पनि कहिल्यै भेदै राख्दैन हो। विद्वान यसरी भेद राख्छन्, यो संसार जड भएको कारणले अजर र अमर त्यो आत्मा छ, त्यो आत्माको सहायको लागि संसार र शरीर खडा छ। फेरि आफूलाई ब्रह्म नसम्झेसम्म दोष नै देखिन्छ पनि। जहिलेसम्म हामी एक बीचबाट यत्रो शरीर भयो र बलवान भएको हुँ र ब्रह्मलाई चेर पुरुषलाई जान्दैनौँ, त्यो अज्ञानी नै हो। पूर्ण परमात्माको विचार गर्न छाडेर यो असत्य संसारको पशु भिन्न अरू कसले विचार गर्ला र? आज खाइ मिठो, भोलि फेरि मिठो खान पाउला कि नपाउला? आज नौलो मैले वस्तुहरू धारण गरेर लाउन पाएँ, भोलि लाउन पाउला कि नपाउला? अब समय आयो म गरगनाले छोपिन पाउला कि नपाउला? मेरो पति बन्धु बान्धव र व्यक्तिहरूले मेरो स्वागत र ताली बजाउला कि नबजाउला भनेर यो भन्नु, पूर्ण परमात्माको विचार गर्न छाडेर यो शरीरको भोगपति आलसिकता बन्नु, त्यो पशु समान अरू कसले गर्ला र? म काउँ पलत्र यो 100 वर्ष पाएको चोला जुनीलाई सुधारेर एउटा यो कल्पवृक्ष जस्तो पिपल बर वृक्ष हात्ती घोडाहरू पनि त 100 200 400 वर्ष बाँच्छन्, यिनले जति पनि आयु पाउनलाई हामीलाई गाह्रो छ। यसै कारणले हे परमात्मा, जो पूर्ण परमात्मा सच्चिदानन्दको ध्यान नगरी बाहिर क्षणिक सुख जस्तो भएको, भित्र पूर्ण दुखले भरिभराउ भएका घर र व्यवहार मात्रमा आसक्त रहन्छन्, तिनीहरू स्त्री जाति हुन् वा पुरुष जाति हुन्, पक्कै ठगिएकै हुन्। यस उक्तिले महिला जसले पनि सजिलैसँग ब्रह्म
जान्न सक्ने हुन्छ भने यो कुरा स्पष्ट छ। यो जुक्तिले ब्रह्म सजिलैसँग जान्न सकिन्छ भने स्फूर्ति हुन्छ। त्यसैले त ब्रह्मज्ञानी अघोरी बाबा शिव साकारी भन्छ यो शरीरमा दुईटा घोडा छ। एउटा यो शरीरलाई छोडेर आत्मा मात्रै चढेर जाने घोडा, जुन दिन आएर बस्यो त्यहाँ र त्यही दिन पर्खाइमा छ। हो आएको कसले? पृथ्वीमा झरेको दिन पाले बसिरहेछ। जान्छ कहिले? यो विषय रूपी शरीर जहिले त्यागेर ऊ एक्लो निर्मम बन्छ, त्यो आत्मा रूपी सवार घोडा, एक काम गर्ने घोडा, अर्को तेरो र मेरो यो पाल्नु पर्छ, पढाउनु पर्छ, मेरो कर्तव्य हो, यो नगरे मलाई इज्जत जान्छ, बेइज्जत जान्छ, मेरो धर्म हो भनेर लाग्ने एउटा विषय रूपी घोडा। यो दुईटा घोडा मध्येमा कुन घोडाले के घाँस खान्छ र घाँस कुन चाहिँ घोडालाई बढी हालेको छौ, अब त्यही घोडामा भोलि चढ्ने हो र चढिराखेको छौ। यसै कारणले वास्तवमा जीव र ब्रह्म एकै हुन् है। जीव र ब्रह्मलाई भिन्न देखेमा आत्मघात गरिएको पाप लाग्छ। जन्म मरणको चक्रमा पनि परि नै रहन्छ। श्रुतिमा लेखिएको पनि छ, म देह हुँ भन्दा जति पाप लाग्दछ त्यही पाप कोटी गौवध गरे पनि लाग्दैन। अर्थ म देह हुँ भन्नु र म आत्मा हुँ भन्नुमा पनि फरक त छ, तर देहलाई मात्रै माया गरेर आत्मा होइन भनेर बुझ्न नसक्नु त्यो मूर्खता र घमण्ड या अज्ञान हो, अविद्या हो भनी त्यही आत्मालाई रक्षा गर्ने मेरो यो शरीर यानि कि देह हो भनेर बुझ्नु ब्रह्म ज्ञान र ब्रह्म जिज्ञासुपट्टिको बाटो सुधार्नु भन्दै म ब्रह्म हुँ भन्दा जति पुण्य मिल्छ, म ब्रह्म हुँ, यो जीवमा ब्रह्म छ, यो दुबोमा ब्रह्म छ, यो पशु पंक्षी 84 लाख प्राणीमा बोध या अबोधमा ब्रह्म छ। त्यसैले त भन्छ शिव साकारी आगरी बाबा खलविदम ब्रह्म हम ब्रह्मस्मि ब्रह्म सोयमे यदि विलपकच्यते ब्रह्म सोयमे कण कण यते 84 लाख प्राणी यते कण कण यते जीव जीवेते धार्यते द्वितीय नास्ति। यसैले ब्रह्मस्वरूप भने ब्रह्मस्वरूप भएको जीव अर्थात् म जन्मने मर्ने होइन, यसले कदापि नमर्ने भएको चेतन स्वरूप आफूलाई शरीरमा ल्याएर मरे भनेका आफूलाई मारेको पाप लाग्दछ। अर्थात् जन्म मरणबाट छुट्दैन र यो शरीर म हुँ ब्रह्म होइन भनेर सम्झेर यदि प्राण त्याग्यो भने फेरि यही शरीरै धारण गर्न पर्ने हुन्छ र ब्रह्मसम्म पुग्दैन। ब्रह्म ज्ञानी पनि भन्न मिल्दैन। ब्रह्म ज्ञान पाएपछि यो शरीर आफै मुक्त हुनेछ। मृंग प्राण त्यागेनो यस धातुबाट वा प्रत्यक्ष भएर बनेको मृत शब्दको अर्थ प्राण त्याग गर्यो भने हुँदा र जीव प्रादुर्भाव यस्य धातुबाट तम प्रत्यक्ष भएर बनेको जात यो शब्दको अर्थात् उत्पत्ति भयो भन्ने हुँदा जन्म लिने र मर्ने प्राण नै रहेछ भनेर बुझ्नु पर्दछ। जन्म लिने र फेरि मर्ने सर्ने त्यो प्राणै रहेछ। प्राण आएको र गएको जान्ने साक्षी स्वरूप शुद्ध अविनाशी आत्मा कहिले पनि मर्दो रहेनछ भन्ने बुझ्नु पर्दछ। यो कुरा स्पष्ट नै छ। यसरी विस्तृत व्याख्यामा आत्मा पुराणहरूमा पनि छ। अहंकारले सहित भएको थोरै जान्ने जीव र अहंकारले रहित भएको सम्पूर्ण जान्ने ईश्वर तत्वमसी भन्ने महावाक्यले कसिएर एकै हुनु भन्नु विरुद्ध धर्म अर्थात् भिन्न धर्म युक्त भएको हुनाले जीव र ईश्वरको स्वरूप एकै हुन कदापि पनि सक्दैन। त आत्मा र जीव अलग हो, तर त्यो आत्मालाई कसै परमात्माले हराएको छ। हे आत्मा, त्यो जीवात्मा भित्र यति समय बस्छ, यति समय यति तिथि यति घडीसम्म तिमी देह रूपीको आत्मामा गएर घुसेर त्यो शरीरलाई बोकेर हिँड। यसैले भन्छ त्यसो नभन स्थूल शरीर र सूक्ष्म शरीरलाई मेरो हो भन्ने अभिमान गर्ने त्वाम शब्द यो पदले जानिने जीवको वाच्य अर्थ वाच्य वाचक शब्द हो भने उपाधि
अवस्थाले रहित भएको समाधि अवस्थाको युक्त भएको शुद्ध चैतन्य भन्ने त्वाम यो पदको लक्ष्य हो भने एक पदको दुई अर्थ कसरी हुन्छ भन्ने यो हो भने जस्तै घट र यस शब्दको वाच्यार्थ घडा हो। घट घडा, घट र घडा। मृत्यु मृतिका, मर्छौ माटो हौ। घट घडा, घट हौ काँटी हौ, नाम के हो घडा हो। वाच्य वाचक शब्द, भावार्थ शब्द, श्रीलिङ्ग पुल्लिङ्ग डामरु शब्द। त्यसै तुम यो पदको वाच्य अर्थार्थ हो भने लक्ष्यार्थ गरी दुई अर्थात् हुन्छन्। यस्तै गरी ईश्वर र शब्दका पनि दुई अर्थ हुन्छन्। यस्तै एक सर्वज्ञात्मादि अर्थ सम्पूर्ण जान्ने भन्ने इत्यादि धर्मले युक्त तम पदको वाच्यार्थ हो भने अर्थात् भनिने अर्थ हो। दुई सर्वज्ञ आदि उपाधिले शून्य भएको शुद्ध चैतन्य तत्व लक्ष्यार्थको अर्थात् नै मुख्य अर्थ हो। यस उदाहरण घडा र माटोलाई दिन सकिन्छ। भर्खर मैले दिएँ। यस्तो घडा भन्नु वाच्यार्थ हो भने विचार गरी घडा माटोको हुने हुनाले माटो नै त्यो लक्ष्यार्थ यानि कि मृत्यु या मृतिका, घट या घडा बस हो। यानि घट हुनुको अर्थ यो घडा हो। यो माटो मृतिका बन्नुको मृत्यु भन्नुको अर्थ मृतिका हो यानि कि मृतिका माटो हो भन्दै आजको यो कुरालाई यस्तै गरी जीवमा रहेको थोरै जान्ने धर्म छोड्ने तथा धर्म छोडेर तथा शुद्ध चैतन्य जीवको धर्म लिएर ईश्वरमा रहेको सम्पूर्ण जान्ने धर्म छोडी शुद्ध चैतन्य स्वरूप मात्र लिएर केही दोष हुने छैन। यसैले यो शब्दलाई यहीँ बन्द गर्दै अत तत्त्वमसि भन्ने यस महावाक्यको यी कुराहरूलाई जनाउँदछन्। तत् उपाधिले रहित शुद्ध चैतन्य स्वरूप र त्वम पदादिले रहित शुद्ध चैतन्य स्वरूप। तम शरीरले सहित जडित यो भौतिक शरीर पञ्चीकरणले बनिएको शरीर र त्वम पदको अर्थ यो हो कि असी हो यानि कि आत्मा र परमात्मा। परमात्मालाई चिन्नु असी शब्द लाग्छ। यानि कि हामीले रामाय असी सीताय हौ भन्दा सिधा रामायण पढेको भाव बुनिन्छ। त रामाय असी सीताय हौ हुँ हनुमन्ते नम भन्नाले सिधै रामायण र परिवारलाई नै समेटेको बुझिन्छ। विष्णुआय असी लक्ष्मी आय हौ एउटा हाम्रो शब्द हङखङ खलविदम ब्रह्म। यसैले तम पदार्थ भनेको यही महावाक्यको कुरालाई जनाउँदछ। यसैले आजको विसर्जन यतिमै तत्त्वमसीको वाक्यमा तम र तत्त्व पदार्थको विषयमा बुझाउँदै अब फेरि असी छौ भन्ने यस्तो एकता अर्थ असी यस पदले बुझाउँछ भने यस्तो गरी श्रुति पुराण इतिहासमा रामायण आदि पुराण शास्त्रहरूमा जीव र परमात्माको एकता नै बुझिएको निम्न प्रकार छ। जसरी मैले रामायणदेखि लिएर अरू कुराहरूलाई पनि प्रस्तुत गरेँ कि असीले शब्द के जनाउँछ। वारी खोलाको किनारमा वारी र पारी भएको व्यक्तिहरूको कुरा देखादेख गरेपछि मुख नचलाए पनि आत्माद्वारा कुरा हुने वस्तु गर्न नलाउने वस्तु नै आखिरी त्यो तारकहार नै असी हो भन्दै आजको यो ब्रह्म जिज्ञासापट्टि शब्दलाई यहीँ विसर्जन गर्ने शब्द लिँदै वैदिक सत्य सनातन धर्मको जय हो र सहस्र 33 कोटी देवताको जय हो। नेपाल मातृभूमिको जय हो भन्दै र सबै नेपाल वैदिक सनातन धर्म खलविदम ब्रह्म अहम ब्रह्मास्मि हे पिता ब्रह्म सबै सनातनी हुनको लागि र सनातनी शब्दहरू सबैको मुखबाट उच्चारण गर्नको लागि सद्बुद्धि देऊ। हिन्दू टुक्रिएर अब सिन्धुमा बिलाउने काम नगरिदेऊ र नहोस् सबैको बुद्धि र विवेक र साधु साध्य र द्रष्टा भनेको के हो। साधु सन्त ज्ञानीहरू छैन भने यो पृथ्वीले बोक्न छोड्छिन् कि सूर्यनारायण घुम्न पनि छोड्छन् कि जल वृष्टि पनि हुन छोड्छन् कि र विपत्ति पृथ्वीमा पर्छ कि भन्ने ज्ञानहरू दिलाइदेऊ र साधु सन्त वास्तविक सन्त ज्ञानीहरूको भनाइले लिएर गएर
पृथ्वीमा रक्षा गर्ने सद्बुद्धि दियो भन्दै आजबाट विसर्जन, यो 2 शब्द विसर्जन गर्ने अनुमति लिए। ओम नमः शिवाय च सर्वाय च सर्व पापहराय दिगंबराय नमो नमः। खालिविदं ब्रह्म। ओम मृत्यु मृत्यु स्वरूपेणो हो मृत्यु संसारो खंडनम मृत्यु बीजो हो मृत्यु ऋषो मृत्युंजय नमस्तुते। सर्वरूपो हो मया काली सर्वकाली ही मया जगत अतो हम काली रूपा तम नमामि खड्ग खड्गेश्वरी। क्लीं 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 दक्षिणी काली की शरणागतम बैरी नाशा काली ककारी शरणागतम ओम बीज शक्ति शरणागतम। ओम नमः शिवाय। सहस्र कुलको जय होस्।